ल हेर्नुहोस्, यो चाहिँ आज चाहिँ हामीले एउटा नयाँ प्रसङ्ग, एउटा नयाँ विषय लिएर आएका छौँ। आज चाहिँ हामीले चाहिँ तपाईँहरूलाई यो हाम्रो टिच ओदर्स टिभी च्यानलले चाहिँ तपाईँहरूलाई चाहिँ हरेक दिन अपडेट दिने जानकारी दिँदै आइरहेको छ। हरेक चिजहरू हामीले चाहिँ हाम्रो दैनिक जीवनमा आइपर्ने कुराहरूलाई चाहिँ हामीले तपाईँहरूलाई सिकाउँछौँ। त्यसै अन्तर्गत आज हामी चाहिँ जुम्ला जिल्लामा रहेको जुम्ली स्पेसल अर्ग्यानिक स्याउ चाहिँ तपाईँहरूले कसरी खाने, यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नहुन सक्छ स्याउ कसरी खाने। अब हरेक ठाउँमा चाहिँ हरेक चिजहरू खान जानेको हुनुपर्छ, कसरी टिप्ने त्यसरी हेर्नुहोस्। अब कसरी टिप्नु भने स्याउ यो रम्मै स्याउ भयो, यो प्रायः यो स्याउ भयो। अब हामीले के गर्नुपर्छ, स्याउलाई सलक्क लगाएर हामीले यसको यो कसरी टिप्नुपर्छ, टिप्दाखेरि यसलाई हल्का यो घुमाएर टिप्ने, टिप्दाखेरि यो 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 चाहिँ हुनुपर्छ, भित्र नै हुनुपर्छ। किनभने यो भएन भने स्याउ धेरै बेरसम्म चाहिँ कुहिँदैन, यो भयो भने चाहिँ लङ टाइमसम्म रहन्छ। र अब यसलाई नर्मल्ली हामीले चाहिँ यो फार्मबाट, स्याउ फार्मबाट चाहिँ नर्मल्ली अहिले तत्काल स्याउ खानको लागि चाहिँ रुखबाट त्यसरी टिपेर यो स्याउलाई चाहिँ एकदम अर्ग्यानिक हिसाबले खानको लागि चाहिँ झ्याम्म लगाएर झ्याप्पै हेर्नुहोस् है, यो तरिकाले हो स्याउ खाने तरिका। यसरी सम्झ सजियो समाधान खाने तरिका। फेरि मेरो मुखमा चाहिँ बढी भएर रङ्गो भइरहेछ। ल स्याउ हेर्नुहोस्, यसरी अहिले चाहिँ स्याउ लागि अहिले तपाईँलाई चाहिँ यो सिकाउने कुरामा चाहिँ तपाईँलाई हामीले चाहिँ नयाँ जुम्ली एकदम स्पेसल रोयल डेलिसियस स्याउ चाहिँ खानेको तरिका तपाईँहरूलाई सिकाएँ। त्यसै गरी तपाईँले यस्तै अन्य विभिन्न थरीका विभिन्न कुराहरू चाहिँ तपाईँ सिक्न चाहनुहुन्छ भने हाम्रो चाहिँ टिच ओदर्स टिभी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँलाई चाहिँ एकदम हामीले चाहिँ दैनिक जीवनमा आइपर्ने कुराहरू, नयाँ नयाँ कुराहरू चाहिँ सिकाउँदै जानेछौँ। ल ल धन्यवाद।